नमस्ते, एक्युएन वर्ल्ड च्यानल आज पनि तपाईँहरूको लागि नेप्सेको प्राविधिक विश्लेषण टेक्निकल एनालिसिस लिएर उपस्थित भइसकेको छ। कृपया यदि अहिलेसम्म तपाईँहरूले हाम्रो च्यानल एक्युएन वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला, र सब्सक्राइब गरिसकेको साथीहरूले हाम्रो भिडियोहरूलाई सेयर गर्न र लाइक गर्न नभुल्नुहोला। यति बिन्ती बिसाउँदै सबभन्दा पहिला सेयर कारोबार सम्बन्धी डिस्क्लेमर हेरौँ। सेयर कारोबार जोखिमपूर्ण हुन्छ, सबै लगानीकर्ताको लागि उपयुक्त नहुन सक्छ, तपाईँको लगानीको केही अंश वा पुरा लगानी नै डुब्न सक्छ। यो भिडियो नितान्त प्राविधिक विश्लेषण टेक्निकल एनालिसिसमा आधारित रही शिक्षामूलक उद्देश्यले तयार पारेको, कृपया लगानी गर्दा स्वविवेक प्रयोग गर्नुहोला। अब हामी नेप्सेको एनालिसिसतिर लाग्छौँ। सदा चाहिँ सबभन्दा पहिला हामीले इन्टरनेट ब्राउजर खोल्छौँ अनि www.nepsechart.com र हाम्रो स्क्रिनमा नेप्सेको चार्ट आइसकेको छ। र नेप्से पछिल्लो समय चाहिँ निरन्तर बुलिस हुने क्रम जारी छ, बुलिस क्यान्डलमा क्लोज हुने क्रम जारी छ, र आज पनि राम्रो एउटा बुलिस क्यान्डल बनाउँदै नेप्से बजार बन्द भएको छ। र अलिकति अब नोटिस गर्ने, पहिला हामी चाहिँ तपाईँको चार्ट हेर्नलाई सजिलोको लागि भोल्युम हटाउँथ्यौँ, आज भोल्युम पनि नोटिस गर्न लागेको छ। तपाईँको चाहिँ भोल्युम पनि बढेको छ भने बजार पनि बुलिस क्यान्डल छ, अलिकति बजारमा बाइङ भोल्युम सहित तपाईँको चाहिँ बुलिस क्यान्डल चाहिँ जुन किसिमको फर्मेसन भएको छ, यो किसिमले अब ट्रेन्ड चेन्ज करिब करिब कन्फर्मेसन जस्तो देखिन्छ नेप्सेको। र यसलाई फर्दर हामी इन्डिकेटरहरूबाट हेरौँ। एमएसिडी पहिलादेखि नै बाई जोनमा गइसकेको थियो, यहाँहरूलाई थाहा भएको विषय नै हो। र नयाँ कोही हेर्दै हुनुहुन्छ भने हाम्रो पुरानो भिडियो हेर्न नछुटाउनु होला। र एमएसिडी क्लियरली बाई जोनमा छ, र तपाईँको चाहिँ करिब करिब अब जिरो क्रसको नजिक नजिक पनि आइपुगेको छ एमएसिडी, र त्यसै गरी बोलिङ्गर ब्यान्ड। र आज अर्को एउटा तपाईँको चाहिँ एमएससिटीले पहिला नै बाई सिग्नल दिइसकेको थियो भने आज नेप्सेमा बोलिङ्गर ब्यान्डले पनि बाई सिग्नल दिएको छ। र बोलिङ्गर ब्यान्डको बाई सिग्नल भन्नाले यहाँले बुझ्नुपर्ने, नर्मली बोलिङ्गर ब्यान्डमा लिने एउटा प्याटर्न के हो त भन्दा, तपाईँको चाहिँ प्राइस लोअर ब्यान्डबाट तपाईँको चाहिँ बााउन्स भएर अप्पर ब्यान्डको बाहिर यदि बजार बन्द हुन्छ भने जुन क्यान्डल पहिला बाहिर बन्द हुन्छ त्यो क्यान्डललाई बाई सिग्नलको रूपमा लिने गरिन्छ बोलिङ्गर ब्यान्डमा ट्रेड गर्दा चाहिँ। र बोलिङ्गर ब्यान्डले पनि एमएससिडीले पहिला नै सिग्नल दिइसकेको थियो भने बोलिङ्गर ब्यान्डले पनि आज नेप्सेमा बाई सिग्नल दिएको छ, र दुईटै इन्डिकेटरहरूले नेप्से अब अझै बढ्छ भन्ने तपाईँको चाहिँ के भन्छ कुरा चाहिँ इङ्कित गरिरहेछन्। त्यसै गरी ब्याङ्किङको हेरौँ, कमर्सियल ब्याङ्कहरूको इन्डेक्स, ब्याङ्किङ इन्डेक्स र ब्याङ्किङ इन्डेक्स पनि एमएससिडी पहिलादेखि नै तपाईँको चाहिँ बाई जोनमा थियो, र आज बोलिङ्गर ब्यान्डले पनि बाई सिग्नल दिएको छ, र नेप्से सर तपाईँको चाहिँ ब्याङ्किङको पनि ब्याङ्किङ इन्डेक्सको क्यान्डल पनि आज बोलिङ्गर ब्यान्डदेखि अप्पर ब्यान्डको बाहिर आएर बन्द भएको छ, अर्थात् बाई सिग्नल जेनेरेट भएको छ बोलिङ्गर ब्यान्डमा। र त्यसै गरी डेभलपमेन्ट ब्याङ्क र नेप्से र कमर्सियल ब्याङ्कलाई पछ्याउँदै डेभलपमेन्ट ब्याङ्कमा पनि एमएससिडीमा पनि बाई सिग्नल छ भने बोलिङ्गर ब्यान्डले पनि आज बाई सिग्नल दिएको छ डेभलपमेन्ट ब्याङ्कहरूमा, र यसको मतलब डेभलपमेन्ट ब्याङ्कहरूमा पनि आउने दिनहरूमा प्राइस चाहिँ तपाईँको चाहिँ बढोत्तरी हुने भन्ने किसिमको चाहिँ सङ्केत छ। र डेभलपमेन्ट ब्याङ्कमा एउटा अर्को नोटिस गर्न लागेको कुरा भनेको चाहिँ तपाईँको करिब करिब ट्रेन्ड लाइनको तपाईँको चाहिँ रेन्ज मा आज ट्रेड भयो, र ट्रेड लाइनभन्दा अलिकति बाहिर गयो जस्तो देखिन्छ सरसर्ती हेर्दा। अझै कन्फर्मेसन एक दुई दिन हेर्न बाँकी छ, कहिलेकाहीँ तपाईँको चाहिँ फेक ब्रेक पनि हुने गर्छ, तर अहिलेको मोमेन्टम हेर्दा फेक ब्रेकभन्दा पनि ब्रेकआउट नै करिब करिब तपाईँको चाहिँ हामीको रूपमा लिन सक्छौँ। ट्रेन्ड लाइनको नजिक नजिक छ अहिले चाहिँ, र तपाईँको चाहिँ इनिसियल टार्गेट नै यही रहन्छ, तर तपाईँको चाहिँ यो अहिले रेसिस्टेन्स भइहाला भन्ने कुरा अहिले तत्कालै तपाईँको चाहिँ मोमेन्टम हेर्दा पछि नेप्सेको मोमेन्टम हेर्दा त यो रेसिस्टेन्स हुने भन्दा पनि तपाईँको चाहिँ एउटा इनिसियल टार्गेट हुने देखिन्छ, र योभन्दा अझै माथि गयो भने अझै माथि जाने सम्भावना छँदैछ डेभलपमेन्ट ब्याङ्कहरूको। त्यसरी लाइफ इन्सुरेन्स, र लाइफ इन्सुरेन्स पहिला नै तपाईँको चाहिँ एमएससिडी र बोलिङ्गर ब्यान्ड दुइटैले बाई सिग्नल दिइसकेको थियो लाइफ इन्सुरेन्समा, त्यो निरन्तर नै छ। त्यसै गरी नन लाइफ र लाइफ इन्सुरेन्सलाई पछ्याउँदै आज नन लाइफ इन्सुरेन्सको पनि तपाईँको चाहिँ बोलिङ्गर ब्यान्डले पनि बाई सिग्नल जेनेरेट गरेको छ नन लाइफ इन्सुरेन्स सेक्टरमा, र एमएससिडी पहिला नै बाईमा थियो, आज बोलिङ्गर ब्यान्डले पनि बाई सिग्नल दिएको छ। र हामीले सरसर्ती र एउटा हाइड्रोको हेरिहालौँ, र हाइड्रो बोलिङ्गर ब्यान्ड चाहिँ तपाईँको मिडिल ब्यान्ड र अप्पर ब्यान्डको बिचमा नै बन्द छ, करिब करिब यसले पनि एउटा चेन्ज खोजिरहेछ, र एमएससिडी क्लियरली बाई जोनमा छ हाइड्रो सेक्टरको। र त्यसै गरी माइक्रो फाइनेन्स,
र माइक्रो फाइनान्सको हामी हेर्दैछौँ। माइक्रो फाइनान्समा पनि एमएससिडी तपाईँको बाइजरमा गइसकेको छ भने बोलिङ्गर ब्यान्डले के भन्दैछ हेरौँ। र बोलिङ्गर ब्यान्डको अहिले मिडिल ब्यान्ड अप्पर ब्यान्डको बिचमा प्राइस चलिरहेको छ माइक्रो फाइनान्स सवालमा। र आज चौधवटा ब्याङ्कहरूमा तपाईँको चाहिँ नयाँ किसिमको सिग्नल तपाईँको चाहिँ जेनेरेट भएको छ, सरी 13 ब्याङ्कहरूमा। कसैमा कन्टिन्युएसन छ भने कसैमा तपाईँको थप सिग्नलहरू र कसैमा नयाँ सिग्नल यसरी जेनेरेट भएको छ ब्याङ्कहरूमा। सबभन्दा पहिला आज ब्याङ्कको लिस्टमा छ ब्याङ्क अफ काठमाडौँ, बिओके। र ब्याङ्क अफ काठमाडौँको एमएससिडी पहिलादेखि नै तपाईँको चाहिँ बाई जोनमा थियो, निकै पहिलादेखि नै, तपाईँको चाहिँ करिब करिब फेब्रुअरी 17-18 नै। र आज तपाईँको चाहिँ बोलिङ्गर ब्यान्डले पनि तपाईँको चाहिँ ब्याङ्क अफ काठमाडौँमा 22 सिग्नल जेनेरेट गरेको छ। हामी क्लियरली देख्न सक्छौँ ब्याङ्क अफ काठमाडौँको प्राइस अप्पर ब्यान्डको बाहिर गएर आज बजार बन्द भएको छ। र बोलिङ्गर ब्यान्ड अनुसार यसलाई पनि 22 सिग्नल, बोलिङ्गर ब्यान्ड अनुसार यसरी लोवर ब्यान्डबाट प्राइस रिभर्स भएर अप्पर ब्यान्डभन्दा बाहिर आएर बन्द हुन्छ भने त्यसलाई 22 सिग्नलको रूपमा लिइन्छ। त्यसै गरी सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेडको तपाईँको चाहिँ क्लियरली एमएससिडीले पहिला नै 22 सिग्नल दिइसकेको थियो भने आज तपाईँको चाहिँ राम्रो ब्रेकआउटको साथ बोलिङ्गर ब्यान्डले पनि 22 सिग्नल दिएको छ। र तपाईँको चाहिँ अर्को एउटा सिटिजन ब्याङ्कमा ध्यान दिनुपर्ने कुरा, ट्रेन्ड लाइन पनि यसले ब्रेकआउट गरेको छ, जुन पछिल्लो समयमा एउटा ट्रेन्ड लाइन रेसिस्टेन्स जस्तो बनिरहेको थियो। तपाईँको चाहिँ सब लगभग यो एउटा लाइनले रेसिस्टेन्सको काम गरिरहेको थियो भने अहिले आएर यसलाई ब्रेकआउट गरेको छ। सिटिजन इन्टरनेसनल ब्याङ्क लिमिटेडले ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर अब ट्रेन्ड लाइन पहिला रेसिस्टेन्सको रूपमा काम गर्थ्यो भने ब्रेकआउट पश्चात हामी सबैलाई थाहा छ अब यो सपोर्टको रूपमा काम गर्नेछ आउने दिनहरूमा। र यसरी एउटा नयाँ सिग्नल ट्रेन्ड लाइन पनि ब्रेकआउट गरेको छ सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेडले। सेन्चुरी कमर्सियल ब्याङ्कको पनि एमएससिडीले पहिला नै 22 सिग्नल दिइसकेको थियो भने बोलिङ्गर ब्यान्डले आज 22 सिग्नल दिएको छ सेन्चुरी कमर्सियल ब्याङ्क लिमिटेडमा। र त्यसै गरी हामीसँग अर्को छ जनता ब्याङ्क लिमिटेड, र जनता ब्याङ्क लिमिटेडको पनि पहिलादेखि नै एमएससिडी 22 थियो र बोलिङ्गर ब्यान्डले पनि क्लियरली 22 सिग्नल दिएको छ जनता ब्याङ्क लिमिटेडको सवालमा। र अर्को जनता ब्याङ्कको नोटिस गर्नुपर्ने कुरा के छ त भन्दा तपाईँको चाहिँ एमएससिडीले जिरो लाइन क्रस गरेको छ। र अस्ति हामीले एमएससिडीको प्याटर्न हेरेको थियौँ, यदि तपाईँहरूले एमएससिडी कसरी प्रयोग गर्ने भन्ने विषयमा यदि भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो हेर्न नछुटाउनु होला। एना एमएससिडीको आधारमा कसरी ट्रेड डिसिजन गर्ने भन्ने विषयमा, र एमएससिडीको एउटा प्याटर्न तपाईँको चाहिँ सिग्नल लाइनलाई क्रस गरेर 22 सिग्नल एउटा थियो भने अर्को जिरो लाइन क्रस गर्दा पनि, नेगेटिभ जोनबाट जिरो लाइन क्रस गर्दा पनि 22 सिग्नल हुन्छ एमएससिडी अनुसार। र तपाईँको चाहिँ जनता ब्याङ्कको सवालमा एमएससिडी लाइनले जिरो क्रस गरेको छ र थप अर्को 22 सिग्नल जेनेरेट भएको छ एमएससिडीभित्र नै जनता ब्याङ्क लिमिटेडको। त्यसै गरी नबिल ब्याङ्क लिमिटेड, र नबिल ब्याङ्क लिमिटेड तपाईँको चाहिँ सेल जोनमा थियो लामो समयदेखि तपाईँको चाहिँ के अरे एमएससिडी, र आज पहिलोचोटि एमएससिडीले 22 सिग्नल दिएको छ नबिल ब्याङ्क लिमिटेडमा। र एमएससिडीले 22 सिग्नल तपाईँको चाहिँ डिभर्जेन्स प्याटर्न सहित दिएको छ। अर्को नोटिस गर्नुपर्ने कुरा तपाईँको चाहिँ एमएससिडी चाहिँ डिभर्ज छ यहाँ चाहिँ, यसले हामी देख्न सक्छौँ तपाईँको चाहिँ एमएससिडी भिडियो हेरिसकेको साथीहरूलाई थाहा छ र तपाईँको चाहिँ डिभर्जेन्स प्याटर्न के हो भन्ने विषयमा। र यदि तपाईँहरूले फेरि पनि दोहोऱ्याउँछु एमएससिडीको भिडियो हेर्न चाहिँ नछुट्याउनु होला, यहाँ चाहिँ क्लियरली बुलिस डिभर्जेन्स छ, प्राइस पहिलाभन्दा पछि तल छ भने एमएससिडी पहिलाभन्दा माथि छ। यसरी एमएससिडीको मुभ र प्राइसको मुभ चाहिँ भिन्न डाइरेक्सनमा छ, र एमएससिडीले बाई क्रस सिग्नल दिइरहेको छ भने अझै तपाईँको चाहिँ एमएससिडी क्रसभन्दा डिभर्जेन्स प्याटर्नलाई अझ पावरफुल प्याटर्न मानिन्छ र पावरफुली बाई सिग्नल जेनेरेट गरेको छ एमएससिडीले। र बोलिङ्गर ब्यान्डको पनि लोवर ब्यान्डबाट प्राइस रिभर्स हुन खोजिरहेको छ तर अहिले पनि मिडल ब्यान्डभन्दा तल नै छ। त्यसै गरी नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड, र नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडको पनि एमएससिडीले 22 सिग्नल दिइसकेको थियो भने आज बोलिङ्गर ब्यान्डले पनि 22 सिग्नल जेनेरेट गरेको छ। बोलिङ्गर ब्यान्डको पनि 22 सिग्नल जेनेरेट भएको छ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड। र त्यसै गरी नेपाल बङ्गलादेश ब्याङ्क लिमिटेड, नेपाल बङ्गलादेश ब्याङ्क लिमिटेडको सवालमा पनि एमएससिडी लामो समयदेखि 22 जोनमा थियो, कन्टिन्युटी नै छ। र त्यसै गरी तपाईँको चाहिँ बोलिङ्गर ब्यान्डले पनि आज 22 सिग्नल दिएको छ भने प्लस तपाईँको चाहिँ एमएससिडी पनि जिरो क्रस गरेको छ। अर्को नेपाल बङ्गलादेश ब्याङ्क लिमिटेडमा पनि तपाईँको चाहिँ एमएससिडीले पनि जिरो क्रस सिग्नल दिएको छ आज नयाँ सिग्नल चाहिँ। त्यसै गरी एनआइसी एसिया ब्याङ्क, र एनआइसी एसिया ब्याङ्क लिमिटेडको तपाईँको चाहिँ हामीले हिजो अस्ति मात्रै भनेको थियौँ एमएससिडीले 22 सिग्नल दिएको छ भनेर, आज बोलिङ्गर ब्यान्डले पनि 22 सिग्नल दिएको छ र सँगसँगै सानो तपाईँको रेसिस्टेन्स छ प्राइस
प्राइस प्याटर्न अनुसार तपाईँको चाहिँ 400 दुईचोटि तपाईँको चाहिँ यसलाई रेसिस्टेन्स फिल गरेर मार्केट तल आएको छ र यदि भोलि पर्सिभित्र आउने दिनहरूमा यो लेभललाई ब्रेकआउट गर्न सक्यो भने तपाईँको 400 जुन यो रेसिस्टेन्स थियो पहिला यसलाई ब्रेकआउट गर्न सक्यो भने अझै राम्रोसँग तपाईँको चाहिँ माथि जाने देखिन्छ तपाईँको चाहिँ एनआइसी एसियाको प्राइस दुईचोटि 400 लाइनबाट बााउन्स भएको थियो तपाईँको चाहिँ करिब करिब भनेपछि आज पनि त्यही लाइनमा आएर बजार बन्द भएको छ र पहिला प्रिभियस दुईचोटिको रेसिस्टेन्स भएकोले हामीले त्यसलाई नकार्न हुँदैन तर अहिलेको मोमेन्टम हेर्दा त्यो नै एउटा मेजर रेसिस्टेन्स बन्ला भन्ने चाहिँ देखिँदैन तपाईँको चाहिँ करिब करिब हामी नियर टर्म पछिल्लो समयको रेसिस्टेन्सको नजिक चाहिँ छौँ प्राइस लेभल अनुसार र मोमेन्टमले यसलाई ब्रेकआउट गर्यो भने प्राइस निकै माथि जान्छ भन्ने अर्थ चाहिँ लाग्छ र एउटा माइनर रेसिस्टेन्स चाहिँ प्राइस लेभल अनुसार माइनर रेसिस्टेन्स देखिन्छ 400 लेभलमा तत्पश्चात तपाईँको चाहिँ 410 आरआरीमा अर्को एउटा माइनर रेसिस्टेन्स देखिन्छ एनएस एसिया ब्याङ्कको सवालमा तर इन्डिकेटरहरू तपाईँको चाहिँ मोमेन्टम सहित बाईमा छन् र एमएसडी पनि तपाईँको चाहिँ जिरो क्रस पनि गरेको छ एनएस एसिया ब्याङ्कको सवालमा बोलिङ्गर ब्यान्डले बाई सिग्नल दिएको छ एमएसडीले बाई सिग्नल दिएको छ भने थप एमएसडी जिरो क्रस बाई सिग्नल पनि जेनेरेट भएको छ त्यसरी एनएमई ब्याङ्क लिमिटेड र एनएमई ब्याङ्क लिमिटेडको पनि तपाईँको चाहिँ एमएसडीले बाई सिग्नल दिइसकेको थियो भने आज बोलिङ्गर ब्यान्डले पनि बाई सिग्नल जेनेरेट गरेको छ त्यसरी नेपाल ब्याङ्क लिमिटेड नेपाल ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेडमा पनि लामो समयदेखि एमएसडीले बाई सिग्नल दिइरहेको थियो भने आज बोलिङ्गर ब्यान्डले पनि बाई सिग्नल जेनेरेट गरेको छ नेपाल ब्याङ्क लिमिटेडको सवालमा त्यसै गरी सिद्धार्थ ब्याङ्क र सिद्धार्थ ब्याङ्क लिमिटेडको हकमा पनि एमएसडीले पहिला नै बाई सिग्नल दिइसकेको थियो भने बोलिङ्गर ब्यान्डले आज बाई सिग्नल जेनेरेट गरेको छ र सिद्धार्थ ब्याङ्क लिमिटेडले पनि ट्रेन्ड लाइनलाई ब्रेकआउट गरे जस्तो देखिन्छ सरसर्ट हेरौँ तपाईँको चाहिँ सिद्धार्थ ब्याङ्कले तपाईँको ट्रेन्ड लाइन रेसिस्टेन्सलाई ब्रेकआउट गरेको छ र अब यो लाइन चाहिँ आउने दिनहरूमा सपोर्ट बन्ने देखिन्छ ट्रेन्ड लाइनको थ्योरी अनुसार र यसरी सिद्धार्थ ब्याङ्क पनि क्लियरली ब्रेकआउटमा छ र बोलिङ्गर एमएसिडी पनि करिब करिब जिरो क्रसको नजिक आइपुगेको छ र अर्को एमएसिडी बुलिस डिभर्जेन्स थियो सुरुमै हामीले पहिलाको भिडियो र पुरानो भिडियोहरूमा यो कुरा बताइसकेको छौँ सिद्धार्थ ब्याङ्कको सवालमा त्यसै गरी सानिमा ब्याङ्क लिमिटेड आज धेरैवटा ब्याङ्क डेभलपमेन्ट ब्याङ्कहरू र अरू कम्पनीहरूमा पनि सिग्नलहरू आएकोले हामी सकेसम्म छिटो छिटो गरिरहेछौँ र भिडियोमा क्ल्यारिटी छैन भने कमेन्टमा राख्नुहोला आउने दिनहरूमा हामी त्यसलाई सुधार्ने प्रयास गर्नेछौँ र सानिमा ब्याङ्क लिमिटेड सानिमा ब्याङ्क लिमिटेडको सवालमा पनि एमएसडीले पहिला नै बाई सिग्नल दिइसकेको थियो भने आज बोलिङ्गर ब्यान्डले पनि बाई सिग्नल दिएको छ र सानिमा ब्याङ्कले पनि ट्रेन्ड लाइन रेसिस्टेन्सलाई ब्रेकआउट गरे जस्तो देखिन्छ सरसर्ती हेर क्लियरली ट्रेन्ड लाइन एउटा सर्ट टर्म जुन रेसिस्टेन्स थियो त्यसलाई चाहिँ ब्रेकआउट गरेको छ सानिमा ब्याङ्क लिमिटेडले पनि र त्यसै गरी अर्को छ सनराइज ब्याङ्क लिमिटेड र सनराइज ब्याङ्क लिमिटेड को एमएसडीले पहिला नै बाई सिग्नल दिइसकेको थियो आज बोलिङ्गर ब्यान्डले पनि बाई सिग्नल दिएको छ त्यसै गरी एमएसडीले जिरो क्रस गरेको छ नेगेटिभ जोनबाट पोजिटिभ जोनमा जिरो क्रस गरेको छ भने आज थप दुईवटा बाई सिग्नल जेनेरेट भएको छ सनराइज ब्याङ्कमा एउटा एमएसडी जिरो क्रस र बोलिङ्गर ब्यान्ड तपाईँको चाहिँ आउटसाइड क्लोज र अर्को यसमा पनि ट्रेन्ड लाइन ब्रेकआउट गरे जस्तो देखिन्छ सरसर्ती सनराइज ब्याङ्कले पनि यो ट्रेन्ड लाइन रेसिस्टेन्सलाई एउटा क्लियर मुभको साथ ब्रेकआउट गरेको छ र सनराइज ब्याङ्कको पनि अब प्राइस चाहिँ अझै फर्दर बढ्ने भन्ने किसिमको चाहिँ प्राविधिक इन्डिकेटरहरूले ट्रेन्ड लाइनले बोलिङ्गर ब्यान्ड र एमएसडी जिरो क्रस सबै सिग्नलले आउने दिनमा सनराइज ब्याङ्कको प्राइस अझै बढ्ने भन्ने सङ्केत दिइरहेका छन् र हामीले यसरी 13 ब्याङ्कहरूको हेऱ्यौँ र त्यसै गरी हामीसँग केही विकास ब्याङ्कहरूको पनि चार्टहरू छ जसलाई सरसर्ती हेरौँ र 6 विकास ब्याङ्कहरूमा आज थप सिग्नलहरू जेनेरेट भएको रहेछ सरसर्ती हेरौँ ज्योति विकास ब्याङ्क लिमिटेड ज्योति विकास ब्याङ्क लिमिटेड पछिल्लो समयमा सेल जोनमा गएको थियो भने ज्योति विकास ब्याङ्क लिमिटेडको एमएससिडीले पनि बाई सिग्नल जेनेरेट गरेको छ यहाँनिर एमएससिडी लाइन सिग्नल लाइनभन्दा भर्खर माथि क्रस गरेको छ र लगलो जिरो क्रसको पनि नजिक छ त्यसै गरी तपाईँको चाहिँ अर्को महत्त्वपूर्ण कुरा बोलिङ्गर ब्यान्डले तपाईँको चाहिँ भन्दा बाहिर बजार बन्द भएको छ र एमएससिडीले बाई सिग्नल दिएको छ बोलिङ्गर ब्यान्डले बाई सिग्नल दिएको छ र अलिकति नोटिस गर्नुपर्ने कुरा चाहिँ यहाँनिर एउटा सर्ट टर्म तपाईँको चाहिँ रेसिस्टेन्स जस्तो देखिन्छ प्राइस लेभलबाट जाँदा चाहिँ करिब करिब तपाईँको चाहिँ 140 जोन चाहिँ
141 को जोनमा चाहिँ माइनर सपोर्ट रेसिस्टेन्स छ र अहिलेको मोमेन्टमले यसलाई कसरी फेस गर्छ भन्ने कुराहरू त्यति ठुलो एउटा अवरोधै बनिहाल्ला भन्न चाहिँ देखि सकिँदैन पछिल्लो जुन एउटा नेप्सेको मोमेन्टम हेर्दा र यसलाई ध्यान दिनुहोला यो लाइनलाई ब्रेकआउट गर्न सक्यो भने अझै माथि जाने देखिन्छ ज्योति विकास ब्याङ्क लिमिटेडको मोलले चाहिँ र यो अहिलेलाई एउटा माइनर तीनचोटि प्राइस यो लाइनबाट तल फर्केकोले यसलाई हामी नकार्न सक्दैनौँ यहाँबाट बााउन्स भयो फेरि यहाँदेखि बााउन्स भयो फेरि यहाँदेखि बााउन्स भयो र भोलि र पर्सि आउने दिनहरूमा कसरी रिएक्सन गर्छ यो लाइनलाई हेरौँ र फर्दर त अहिले एमएससिडी र बोलिङ ब्रेड दुइटै बाइ सिङ्गल दिइरहेको छन् ज्योति विकास ब्याङ्क लिमिटेडको सवालमा त्यसरी कन्काई विकास ब्याङ्क कन्काई र कन्काई विकास ब्याङ्क लिमिटेडको पनि डाइरेक्सन चाहिँ क्लियर छैन तपाईँको चाहिँ एउटा रेक्टेङ्गल बक्सभित्र ट्रेड भइराखेको छ र हामीले ट्रेड गर्दा यस्तो चिजहरूलाई पनि नकार्न हुँदैन र यो किसिमको रेक्टेङ्गल लाई ब्रेकआउट नगर्दासम्म रेन्ज ट्रेडमा चाहिँ अलिकति केयर गर्नुपर्ने हुन्छ सिग्नलहरू यतिखेर धेरै चेन्ज हुने गर्छ र यस सिग्नल यतिखेर एमएसडीले घरि बाई घरि सेल सिग्नल दिएको छ र यो प्याटर्नलाई ब्रेकआउट गरेपछि एउटा डाइरेक्सन लिन सक्छ कङ्काई विकास ब्याङ्क लिमिटेडले अहिले चाहिँ तपाईँको रेक्टेङ्गल रेन्जभित्र चाहिँ छ यसको प्राइस मुभ चाहिँ र त्यसरी अर्को रहेको छ कामना सेवा विकास ब्याङ्क लिमिटेड र कामना सेवा विकास ब्याङ्क लिमिटेडको सवालमा पनि बोलिङ्गर ब्या एमएसडीले बाई सिग्नल दिइसकेको छ भने बोलिङ्गर ब्यान्डले पनि आज बाई सिग्नल दिएको छ र त्यसै गरी तपाईँको चाहिँ कामना सेवा विकास ब्याङ्क एउटा माइनर रेसिस्टेन्स लेभलमा चाहिँ छ यो पनि यहाँनिर चाहिँ यो रेन्जमा रेसिस्टेन्स देखिन्छ कामना सेवा विकास ब्याङ्क लिमिटेडको सवालमा पनि प्राइस प्याटर्नलाई हेर्दा 144 हारारीमा एउटा माइनर रेसिस्टेन्स छ र यसलाई कसरी रिएक्सन गर्छ आउने दिनहरूमा यो चाहिँ ध्यान दिनुहोला र यदि यसलाई ब्रेकआउट गर्न सक्यो भने प्राइस अझै माथि जान्छ सामान्य थ्योरी अनुसार यसलाई ब्रेकआउट गर्न सक्यो भने प्राइसले अझै हायर मुभ लिन्छ भन्ने अर्थ लाग्छ र त्यसै गरी अर्को छ लुम्बिनी विकास ब्याङ्क लिमिटेड र लुम्बिनी विकास ब्याङ्क लिमिटेडमा पनि आज एमएसडीले बाई सिग्नल दिएको छ बोलिङ्गर ब्यान्डमा भने प्राइस मिडल ब्यान्ड र अप्पर ब्यान्डको बिचमा छ र अर्को छ हामीसँग मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड र मुक्तिनाथ विकास ब्याङ्क लिमिटेडको एमएसडीले पहिला नै बाई सिग्नल दिइसकेको थियो भने बोलिङ्गर ब्यान्डले पनि आज बाई सिग्नल दिएको छ र तपाईँको चाहिँ एक किसिमको ट्रेन्ड लाइनको रेन्जभित्र चाहिँ करिब करिब देखिन्छ प्राइस र सरस्वती ट्रेन्ड लाइन रेसिस्टेन्सलाई मुक्तिनाथले ब्रेकआउट गरेको देखिन्छ एमएससिडी पनि जिरो क्रसको नजिक नजिक छ र त्यसै गरी अर्को छ हाम्रो लिस्टमा साङ्ग्रिला विकास ब्याङ्क लिमिटेड साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड र साङ्ग्रिला विकास ब्याङ्क लिमिटेडको हकमा पनि एमएससिडीले पनि बाई सिग्नल दिएको छ भने त्यसै गरी तपाईँको चाहिँ बोलिङ्गर ब्यान्डले पनि बाई सिग्नल दिएको छ र यसरी हामीले सरस्वती 6 विकास ब्याङ्क र 13 कमर्सियल ब्याङ्कहरूको सिग्नल हेऱ्यौँ आज धेरैवटा ब्याङ्कहरूको समावेश गर्नुपर्ने भएकोले अलिक हतार हतार भएको छ र भिडियो क्ल्यारिटी भएन भने कमेन्ट राख्न नबोल्नु होला आउने दिनहरूमा त्यो केयर गर्नुहोस् र सँगसँगै आज हामीले लाइफ इन्सुरेन्स र माइक्रो फाइनेन्समा पनि जसको भर्खर सिग्नल चेन्ज भएको छ ती कम्पनीहरूलाई मात्र समेट्ने प्रयास गरेका छौँ सबभन्दा पहिला लाइफ इन्सुरेन्स हेरौँ लाइफ इन्सुरेन्समा गुराँस लाइफ इन्सुरेन्स कम्पनीको तपाईँको चाहिँ एमएससिडीले पनि बाई सिग्नल जेनेरेट गरेको छ भने बोलिङ्गर ब्यान्डले पनि बाई सिग्नल जेनेरेट गरेको छ र त्यसै गरी एलआइसी नेपाल ले पनि लाइफ इन्सुरेन्समा एलआइसी लाइफ इन्सुरेन्स कम्पनीको हामी हेर्दैछौँ एलआइसी नेपालले पनि एमएससिडी र बोलिङ्गर ब्यान्ड दुइटै इन्डिकेटरबाट बाई सिग्नल जेनेरेट छ र त्यसै गरी नेसनल लाइफ इन्सुरेन्समा पनि एमएससिडी र बोलिङ्गर ब्यान्डले बाई सिग्नल दिएको छन् तिनवटा लाइफ इन्सुरेन्स कम्पनीहरू गुराँस लाइफ इन्सुरेन्स एलआइसी नेपाल र नेसनल लाइफ इन्सुरेन्समा हामी रिसेन्ट भर्खर मात्र सिग्नल जेनेरेट भएको कम्पनीहरू यहाँ समावेश गरिरहेको छौँ यहाँ नआएको कम्पनीहरूको हुनसक्छ कसैको सिग्नल जेनेरेट भएको छैन वा कसैको अलिक पहिला नै भइसकेको छ र फ्रेस सिग्नल मात्र हामीले तपाईँलाई चाहिँ यहाँनिर प्रस्तुत गरेका छौँ र त्यसै गरी माइक्रो फाइनेन्सहरूमा फ्रेस सिग्नल जेनेरेट भएको 9 माइक्रो फाइनेन्सहरू छ र एक नम्बरमा छिमेक लघुवित्त वित्तीय संस्थामा चाहिँ एमएससिडी र बोलिङ्गर ब्यान्ड दुइटैले बाई सिग्नल जेनेरेट गरेका छन् त्यसै गरी फर्स्ट माइक्रो फाइनेन्समा तपाईँको एमएससिडी र बोलिङ्गर ब्यान्डले बाई सिग्नल जेनेरेट गरेको छ भने फोर्ड कम्युनिटीमा ग्लोबल आइएमई लघुवित्त मिरमिरेमा लघुवित्त मेरो माइक्रो फाइनेन्स
स्वालम्बन माइक्रोफाइनान्स, सपोर्ट माइक्रोफाइनान्स र सूर्योदय माइक्रोफाइनान्समा एमएससिडीले 22 सिङ्गल जेनेरेट गरेको छ। फेरि पनि फरवर्ड कम्युनिटी माइक्रोफाइनान्सले कोमा एमएससिडीले 22 सिङ्गल जेनेरेट गरेको छ। ग्लोबल आइएमई लघुवित्त मा चाहिँ एमएससिडीले 22 सिङ्गल जेनेरेट गरेको छ। मिरमिरे माइक्रोफाइनान्समा एमएससिडीले 22 सिङ्गल जेनेरेट गरेको छ। मेरो माइक्रोफाइनान्समा एमएससिडीले 22 सिङ्गल जेनेरेट गरेको छ। स्वावलम्बन माइक्रोफाइनान्समा एमएससिडीले 22 सिङ्गल जेनेरेट गरेको छ। सपोर्ट माइक्रोफाइनान्समा एमएससिडीले 22 सिङ्गल जेनेरेट गरेको छ भने सूर्योदय माइक्रोफाइनान्समा पनि एमएससिडीले 22 सिङ्गल जेनेरेट गरेको छ। र यति भन्दै आजको नेप्से एनालिसिसबाट बिदा हुनु अघि पुनः एकचोटि यदि तपाईँले हाम्रो च्यानल एक्युएन ओवरलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीलाई कन्टिन्यू भिडियो बनाउन ऊर्जा प्रदान गर्नुहुनेछ भन्ने अनुरोधको साथ बिदा हुन्छु। थ्याङ्क यू।